अब चाहिँ मैले मेन निकाल्नु गइरहेको छु तिते। हामीले चाहिँ यसलाई नै वाचिप्पा अर्थात् तिते भन्ने गरिन्छ। साथीहरू नमस्कार, म दिवन र आइसकेको छु फेरि अर्को नयाँ भिडियो लिएर। र वाचिप्पा आज चाहिँ बनाउँदैछौँ हामी। वाचिप्पा अर्थात् तिते। अनि यो चाहिँ कसरी बनाइन्छ, यो बनाउने तरिकाहरू डिटेल्समा दिनेछु। साथीहरू तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियो मन परेमा लाइक गर्नुहोला है त। कुखुरा कराउनु थालो है त, सुरु गरौँ। बस त्यहाँभित्र हल्ला नगर। मैले कुखुरा चाहिँ अहिले काटिसकेको छु। कति जति छ होला हौ यो कुखुरो उचाल्दा? यो छ होला 5 केजी? कहाँ 5 केजी? 2-3 केजी जस्तो चाहिँ छ यो कुखुरा। यसको यो लामो लामो चाहिँ फाल्नुपर्ने हुन्छ। यो चाहिँ यस्तो गराउनु सजिलो हुन्छ नि अलिक। कुन मलाई थाहा छैन। मलाई थाहा छैन। आउँदैन। यसको चाहिँ यसरी मजाले निस्किन्छ कि। के अरे? कुखुराको सक्स भन्नु आँटेको। कुखुराको सक्स। अब चाहिँ मैले मेन निकाल्नु गइरहेको छु तिते। तिते डढाइदिउँ मजाले। प्राय मान्छेहरूले चाहिँ बाहिरको शुद्ध हाल्नु पऱ्यो। हामी चाहिँ यो यसरी निकाल्छौँ पहिलो चाहिँ, किनभने यो चाहिँ फाल्नुपर्ने हुन्छ। यो अलिक बाहिरको मैलाहरू हुन्छ अनि डढेर राखेको यो भित्रको अलिक सानोसानोलाई चाहिँ मजाले तितेमा निकाल्न सकिन्छ। पहिलोकोलाई चाहिँ हामीले फाल्नुपर्ने हुन्छ, अलिक मैला हुन्छ त्यसै भएर। र हामीले चाहिँ यसलाई नै वाचिप्पा अर्थात् तिते भन्ने गरिन्छ। अब यहीलाई चाहिँ हामीले मजाले यहाँनिर नाङ्लोमा झार्छौँ अनि त्यसकै हामी चाहिँ यसलाई नै तिते बनाउँछौँ है त। र अब चाहिँ म कुखुरा तिते निकाल्नु गइरहेको छु, मेन तिते। सर र तिते झरिरहेको छ। तिते होइन फोर होइन, तिते भन्छ यसलाई। वाचिप्पा वाचिप्पा भन्छौँ हामी। र हाम्रो तिते निकाल्ने तरिका चाहिँ यही नै हो। अनि यसलाई चाहिँ हामीले यो जति पनि रहेको छ यो ठुल्ठुलोलाई चाहिँ यसरी सानो पारेर अनि जति पनि यो माथि निक्लिने यस्तो मैलाहरूलाई चाहिँ फाल्छौँ र बाँकी रहेको यस्तो धुलोलाई चाहिँ फेरि हामी यसमा रहेको मासुहरू चाहिँ त्यो सानो मासुहरूलाई चाहिँ पिस गरेर हालेर चामलसँग पकाउँछौँ है। मैले तपाईँहरूलाई देखाउँछु एकछिनमा। वाचिप्पाको लागि फाइनल पुतला। मेरो अनुहार पनि देखाऊ, म मेहनतको फल मिठो हुन्छ, त्यही भएर मेहनत गर्नुभएको पसिनै पसिना। मेहनत गर्नुपर्छ। अनि के गर्नु, मेहनत गर्नु। फाइनल तिते हाम्रो निक्लिसकेको छ। यो तिते चाहिँ म अहिले अलिक फोहोर देखिन्छ है। यसलाई चाहिँ केलाएर मजाले केलाउनुपर्छ। केलाएर म तपाईँहरूलाई फेरि देखाउँछु है त। र साथीहरू मैले चाहिँ अहिले यो तिते केलाइसकेर चाहिँ यस्तो सफा पारेको छु। अब हामी चाहिँ हाम्रो लागि चाहिँ यो तिते चाहिँ खानको लागि रेडी भइसकेको छ।
र बाँकी अरू चिजहरू के मिसाउँछ त्यो पनि म तपाईँहरूलाई देखाउँछु है। हाम्रो तिते चाहिँ रेडी भयो, वाचिप्पालाई नै भन्छ तिते। रेडी भइसक्यो हाम्रो कुखुरा, लोकल कुखुरा। अब हामी यसलाई काटकुट गरौँ। हस् हस् खै हस् भन्नु पऱ्यो। लियोले खान्छ। ए हामीले खान्छ के लियो। र यो फोडफाडको जिम्मा चाहिँ मैले मेरो बुढीलाई दिएको छु। फोड्ने तरिका चाहिँ यस्तो रहेको छ है। यसलाई म सिकाउँदैछु फोड्नको लागि। गाँड फुट्ला नि माया। खुकुरी चाहिँ मैले अलिक उचाल्नु नसक्ने भएछ। काटेर न पुच्छरसँगै काटेर निकाल्दै निकाल्दैछु त हामीले छाकै खान्छु। साथीहरू मैले तितेको लागि चाहिँ यो मासु यति छुट्टाएको छु। यसमा चाहिँ मैले खुट्टा अनि त्यसै गरी यो कलेजो भइहाल्यो, कलेजो अनि पखेटाहरू अनि घाँटी टाउकोहरू पनि हालेको छु। तर टाउको चाहिँ हालिनँ मैले, तपाईँहरू हाल्नु सक्नुहुन्छ। अनि यो चाहिँ तितेको लागि मासु रेडी भयो। तितेको लागि टाउको यति निस्क्यो। अरू मासु चाहिँ यहाँनिर मासु अनि तिते चाहिँ अलरेडी हालिसकेको छौँ। अनि हालेर अहिले हामी चाहिँ तिते बनाउँदैछौँ। यहाँनिर चाहिँ हामीले यो पाङ्राहरू अनि त्यसपछि यो आन्द्रा र पाङ्राहरू चाहिँ उमालेर मजाले नुनमा धोएर एकछिन उमालेर फेरि हामी यहाँनिर तिते नै हाल्छौँ। यो चाहिँ अलिक मैला हुन्छ, मैला भएर चाहिँ यस्तो सफाको लागि हामीले उमालेको छौँ यसलाई चाहिँ है। यो तितेको लागि चाहिँ हामीले चामल पहिला भिजाएर राख्नु पनि सकिन्छ अनि प्लस त्यतिकै हाल्दा पनि हुन्छ। हामीले त्यतिकै धोएर अहिले हाल्न आँटिरहेको छौँ चामल है। यो चाहिँ तितेको लागि चामल चाहिँ हामीले यो मासु अनुसार राख्नुपर्ने हुन्छ। तपाईँको अब कतिको होइन बनाउनुहुन्छ अनि मासु र चामल अलिकति ठिक्क मिलाएर हाल्नुपर्ने हुन्छ। बेसी हुँदा पनि अलिक खासै स्वादिष्ट हुँदैन, कम हुँदा पनि। त्यही भएर चाहिँ ब्यालेन्स मिलाएर हामीले चाहिँ ठिक्कले हाल्नुपर्ने हुन्छ चामल अनि मासु। आज चाहिँ हामीले तिते चाहिँ यो प्रेसर कुकरमा बनाउँदैछौँ। प्रेसर कुकरमा बनाउँदा पनि एकदमै मिठै हुन्छ भनौँ, अनि कराईमा बनाउँदा पनि हुन्छ। त्यो अहिले चाहिँ हामी प्रेसर कुकरमा बनाउँदैछौँ है। हामीले मसला पनि अदुवा लसुनको पेस्ट, खोर्सानी तपाईँको मसलाहरू मिक्स गरेर हालेको छौँ हामीले यहाँनिर। हामीलाई चाहिने चाहिँ अदुवा लसुनको पेस्ट, जिराको पेस्ट अनि यो खोर्सानीको पेस्ट। हामीले चाहिँ यो तितेको लागि यति तयार पारेका छौँ। र अब हामीले मसला हालिसकेको फेरि हामी चामल हाल्नुपर्ने हुन्छ। र चामल पनि हालिसकेको छौँ। हालेर यसलाई मजाले मिक्स गरेर पानी हाल्नुपर्ने हुन्छ। हामीले चाहिँ अब यहाँ चामल हालेर फेरि पानी हालेको छौँ। अनि आज हामीले चाहिँ यो सुक्खा हुन्छ है। कसैलाई चाहिँ झोलवाला मनपर्छ, कसैलाई सुक्खा। हामी चाहिँ प्रायः सुक्खा खान्छौँ र यसलाई अब हामी सुक्खा बनाउँछौँ है त। हाम्रो तिते चाहिँ रेडी भइसकेको छ र फाइनल लुक हाम्रो आएको छ, यस्तो आएको छ। हेर्दाखेरि नै एकदम मिठो भयो जस्तो छ अरे, बास्ना पनि मिठो आइरहेछ। र हाम्रो तिते चाहिँ पाकिसकेको छ र हाम्रो फाइनल लुक चाहिँ यस्तो आएको छ है हाम्रो तितेको। वाउ एकदमै मिठो। र हाम्रो तिते चाहिँ खानको लागि रेडी भइसकेको छ है। हामीले भाग लगाइसकेका छौँ सबैको। तपाईँहरू खानु मन लाग्यो होला, हेरेर चित्त बुझाउनु होला अरे। साथीहरू हाम्रो तिते चाहिँ रेडी भइसकेको छ। फाइनल लुक्स तितेको यस्तो छ है। हेर्दा पनि एकदम मिठो छ, खाँदा पनि एकदम मिठो होला सायद। अनि यो चाहिँ हाम्रो अचार छ। यो चाहिँ काँक्रा अनि बन्दाकोपी प्लस आलुहरू अनि मिक्स गरेर तिलहरू गरेर चाहिँ बनाएको छ। मुखमा पानी नै आइसक्यो अरे धेरै बेसी। ल है त।